यस देशलाई अब विकासको बाटोमा लान, सुशासनको बाटोमा लान, शान्तिको बाटोमा लान, स्थिरताको बाटोमा लान, भ्रष्टाचार नियन्त्रणको बाटोमा लान। अब राष्ट्रिय एउटा सुदृढ राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति आवश्यक छ। त्यो अरू कसैबाट हुन सक्ने भन्ने छैन, त्यो एमाले हो, एमाले अहिले गठबन्धनले विभिन्न प्रकारका सर्वे भन्दै परिणामहरू छुस्स छुस्स बाहिर ल्याइरहेको छ। यसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे, उसले गरेको सर्वे, र एमालेलाई कङ्ग्रेसको हाराहारीमा देखाउने कोसिस भइरहेको छ। काङ्ग्रेसको हाराहारीमा सिट ल्याउँछ एमाले, काङ्ग्रेसको हाराहारीमा भोट ल्याउँछ एमाले भन्ने त्यो इम्प्रेसन दिन खोजिएको छ। म हाम्रो साथीहरूलाई भन्न चाहन्छु त्यो कुरा गलत हो। नेकपा एमाले अहिले कङ्ग्रेसको हाराहारीमा होइन, सानो मार्जिनले होइन, अत्यधिक मार्जिनले कङ्ग्रेसभन्दा अगाडि हुन्छ। एकल बहुमत ल्याउँछ, एकल बहुमतको सरकार बनाउँछ, र अरूलाई पनि, यसको अर्थ अरू कसैलाई सरकारमा सामेलै गर्न हुँदैन भन्ने होइन, अरूलाई पनि सरकारमा सामेल गरिन्छ। तर त्यो सरकार फेरि पनि एमालेको सरकार हो।